प्रदर्शन अगावै फेरि अर्को कन्ट्रोभर्सीमा चलचित्र प्रसाद २। वैशाख १ गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र प्रसाद २ अहिले विवादमा परेको छ। हुन त प्रसाद २ को सुटिङको सुरुवातदेखि नै कहिले कलाकार हेरफेर त कहिले लोकेसन हेरफेरदेखि धेरै कुराहरूले गर्दा बेला बेलामा चर्चामा आइने रहेको थियो। तर यो पटक भने चलचित्र प्रसाद २ को सुटिङ सकिएको अन्तिम दिन घटेको घटनाले सोसल मिडिया तातेको छ। कुरा हो कोरस डान्सर सपना महर्जनको। सपना महर्जनको घटनालाई लिएर पोखराकी एक सामाजिक अभियन्ता तथा शिक्षिका गिबिना मगरले कोरस डान्सर सपना महर्जनको स्वास्थ्य अवस्थाको दोषी देखाई सम्पूर्ण चलचित्र प्रसाद २ टिमलाई मानवता नभएको भन्दै अभिनेत्री केकी अधिकारी, अभिनेता विपिन कार्की लगायतका टिमलाई नै आफ्नो टिकटक एकाउन्टबाट दोषारोपण गरेर सामूहिक भिडियो पोस्ट गरेकी थिइन्। उक्त भिडियो पोस्ट भएपछि एकाएक सामाजिक सञ्जालमा भाइरल भयो। त्यसपछि चलचित्र प्रसाद २ युनिट र कलाकारहरूमाथि नै थुप्रै गालीहरू बर्सिन थाले। अभिनेता विपिन कार्कीले आफ्नो फेसबुक स्टेटस मार्फत त्यो घटनाको बारेमा आफू जानकार नभएको र त्यो घटना हुँदा आफू त्यहाँ नभएको समेत खुलाएका छन्, किनकि त्यो घटना सुटिङको क्रममा नभई सुटिङ सकिएर बेलुका सबैजना आआफ्नो तरिकाले रमाइलो गर्ने क्रममा भएको थियो। यो घटनाको विषयमा सपनाकी साथीहरूले विस्तृत जानकारी दिएका छन् र उनीहरूले प्रष्टै भनेका छन् कि त्यो घटना सुटिङको दौरानमा नभई सुटिङ सकिएपछि बेलुका घटेको थियो। गिबिना मगरले जुन प्रोडक्सन टिमले व्यवस्था गरेको भनेर आरोप लगाएकी थिइन्, त्यसमा पनि भिडियोमा सपनाका साथीहरूले उनलाई प्रोडक्सन टिमकै एकजना व्यक्तिले स्वास्थ्य चौकी र घरसम्म पुर्याएको बताएका छन्। घटना बारे खाना खाने ठाउँ नजिकै रहेका टिम बाहेक अरूलाई जानकारी नभएको समेत बताएका छन्। हुन त कोरस डान्सरहरूमाथि ज्यादती भएको, सुटिङको क्रममा टाइममा खानपिन गर्न नपाउने, रेस्ट नपाउने लगायतका थुप्रै घटनाहरू बेला बेलामा मिडियामा आइने रहेका हुन्छन्। चलचित्र प्रसाद २ को अन्तिम दिन गीतको सुटिङ सकेर पोखराको लङ गाउँमा अन्तिम दिन थियो। सबैजना सुटिङ सकेर खानपिन गर्दै रमाइलो गर्ने क्रममा सपना प्रेसर लो भएर ढलेकी थिइन् र साथीहरूको सहयोगमा सुटिङ युनिटकै गाडीमा नजिकैको स्वास्थ्य चौकी लगेर त्यहाँ नसक्ने अवस्था भएपछि हस्पिटल लग्न स्वास्थ्य चौकीमा कार्यरत एकजना महिला स्टाफको सल्लाह अनुसार हस्पिटल जानुभन्दा अगाडि सपनाकी आमालाई फोन गर्दा नउठेपछि सिधै उनलाई पहिला घर लगियो। तर घर लग्दा आमा बाबाले रुममा राखिदिनु भनेपछि साथीहरूले उनलाई रुममा नै छाडी घर फर्किएका थिए। भोलिपल्ट सपनालाई उनका बुवा आमाले हस्पिटलको सट्टा धामी झाँक्रीकोमा लग्नुभयो, तर त्यहाँबाट पनि हस्पिटल लग्नु भनेपछि सपनालाई गण्डकी हस्पिटल पुर्याउँदा उनको टाउकोमा रगत जमिसकेको, एउटा हात र गोडा नचल्ने अवस्थामा पुगिसकेको थियो। उनलाई समयमा नै हस्पिटल नपुर्याएको कारण आज सपना यो अवस्थामा छिन्। सपनाको एउटा हात खुट्टा नचल्ने अवस्थामा पुग्नुमा उनको परिवारको दोष हो या निर्माण टोलीको? निर्माण टोलीले त बेलैमा उनको घरमा पुर्याइदिँदा बुवा आमाले नै कुनै चासो नदिई भोलिपल्ट मात्र, त्यो पनि धामी झाँक्रीले नसकेपछि मात्र अन्तिम अवस्थामा हस्पिटल पुर्याउनु यहाँ कसको गल्ती तपाईहरू देख्नुहुन्छ? कृपया आफ्नो सुझाव कमेन्ट बक्समा लेख्नुहोला। जब सामाजिक सञ्जालमा यी कुराहरू आए त्यसपछि अभिनेता विपिन कार्की लगायत टिमका व्यक्तिहरूले सपनाको स्वास्थ्य उपचारको लागि सक्दो सहयोग गरिरहेको बताएका छन्। यो घटनाको विषयमा पूरा जानकारी नै नलिई गिबिना मगरले निर्माण टिमले सहयोग नगरेको, व्यवस्था नगरेको भन्ने आरोपले गर्दा चलचित्र प्रसाद २ का कलाकार सहितको टिमले भ्रम नफैलाइदिन र सपना महर्जनको उपचारको लागि सहयोग भइरहेको कुरालाई प्रष्ट पार्दै र गिबिना मगरले लगाएको आरोपको खण्डन गर्दै आइतबार पोखरामा घटनाको प्रत्यक्षदर्शी प्रसाद २ का कलाकारहरू, निर्देशक, निर्माता सहितले पत्रकार भेटघाट गरी घटनाबारे स्पष्टीकरण दिएका थिए। उक्त पत्रकार भेटघाट कार्यक्रममा सपनाको मामाले जुन उनको टाउकोमा देखिएको दागको कुरा आएको थियो त्यो उनको पुरानै दाग हो र सपनाको स्वास्थ्य उपचारमा निर्माण टिमले सहयोग गरिरहनु भएको समेत बताएका थिए। यो घटना सँगसँगै सम्पूर्ण चलचित्र या म्युजिक भिडियो निर्माण टिमलाई एउटा अनुरोध गर्न चाहन्छु, जसरी तपाईहरू मेन लिड आर्टिस्टहरूलाई महत्त्व दिनुहुन्छ, कृपया कोरस आर्टिस्टहरूलाई पनि त्यतिकै महत्त्व दिनुहोला। उहाँहरूको खानपिन, उहाँहरूको रेस्ट टाइमिङ, उहाँहरूको पारिश्रमिक लगायतका कुराहरूलाई तपाईहरूले पनि ध्यानमा राख्नुहोला, किनभने लीड आर्टिस्टहरूको महत्त्व तब झल्किन्छ जब त्यहाँ कोरस आर्टिस्टहरूको समेत संलग्नता रहन्छ। त्यसैले जति लीड आर्टिस्टको चलचित्र र म्युजिक भिडियोमा महत्त्व हुन्छ, कोरस आर्टिस्टहरूको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीले यो कुरालाई कहिले पनि भुल्नु हुँदैन कि लीड आर्टिस्टहरूको अस्तित्व कोरस आर्टिस्टहरूको अस्तित्वमा नै निहित हुन्छ। सामाजिक अभियन्ता भनौं या जो कोहीले पनि कृपया कुनै पनि घटनाहरूको विस्तृत जानकारी नलिई, त्यस घटनाको सत्य तथ्य जानकारी नबुझिकन कृपया सामाजिक सञ्जालहरूमा भिडियो पोस्ट नगरिदिनुहोला, किनकि तपाईले घटनाको विषयमा दिएको गलत समाचारले अरू कसैको मान, प्रतिष्ठा, करियर र भविष्यमाथि नै खेलवाड हुन सक्छ। त्यसैले सामाजिक सञ्जालको प्रयोग सही ढंगबाट गरौं, सच्चा, निष्पक्ष र सत्य समाचारहरू मात्र सम्प्रेषण गरौं। सपना महर्जन बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।